नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ स्पाइसी करेन्ट नुडल्स पकौडाको रेसिपी लिएर आएकी छु। स्पाइसी लभर्सहरूको लागि यो पकौडा एकदमै स्वादिलो हुन्छ र कम पिरो खान चाहनुहुन्छ भने यसमा अलिकति कम स्पाइसी राखेर पनि यो पकौडा खाँदा सबैको लागि एकदमै मिठो बन्छ। आउनुहोस् स्पाइसी करेन्ट नुडल्स पकौडा बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले उम्लिएको पानीमा करेन्ट नुडल्सलाई राखेकी छु। यो पकौडा चाहिँ हामीले कुनै पनि नुडल्सबाट बनाउन सक्छौं। अब यो नुडल्सलाई हामीले राम्रोसँग पाक्ने गरी उमाल्नु पर्छ। अब ग्यास अफ गरेर 1 मिनेट जति म यो नुडल्सलाई यतिकै छाड्दिन्छु र 1-2 मिनेट पछाडि यसलाई छान्नेमा राखेर छान्नु पर्छ। नुडल्स सेलाइसकेपछि नुडल्सलाई अब एउटा बोलमा राख्ने। मैले यहाँ उसिनेर म्यास गरेको 3वटा आलुलाई पनि राखेकी छु। यसरी नै मसिनो गरी काटेको एउटा प्याजलाई पनि यसमा राख्ने। काटेको हरियो धनियालाई पनि राख्नुपर्छ। मसिनो गरी कुटेको अदुवालाई पनि मैले यसमा राखेकी छु। पिरो धेरै नै मनपर्छ भने चाहिँ यसमा हामीले काटेको खोर्सानीलाई पनि राख्न सक्छौं। अब सानो चम्चाको आधा चम्चा नुनलाई पनि राख्ने र ठुलो चम्चाको 3 चम्चा मैदा अथवा कर्नफ्लोरलाई पनि यसमा राख्नुपर्छ। र अन्तिममा चाहिँ मैले करेन्ट नुडल्सको भित्र रहेको मसलाको प्याकेटहरुलाई पनि काटेर यसमा राखेकी छु। र यसैमा रहेको यो चिल्ली पेस्टलाई पनि मैले यसमा राखिसकेकी छु। अब यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसलाई मैले राम्रोसँग मिक्स गरिसकेकी छु। अब चाहिँ मैले हातमा अलिकति पानी लगाएर हामीले कत्रो साइजको पकौडा बनाउने हो त्यही अनुसारको हातमा लिनुपर्छ। अब हामीले पकौडा कुन शेपको बनाउने हो त्यही अनुसार बनाउन सक्छौं। मैले चाहिँ यहाँ दुवै हातमा राखेर घुमाएर यसरी गोलो शेपको पकौडा बनाएकी छु। यसरी नै सबै पकौडा बनाउँदै जाने। अब यो पकौडा फ्राई गर्नका लागि मैले यहाँ कराईमा तेललाई तताइसकेकी छु। हाई फ्लेममा तेल तातिसकेपछि अब एउटा एउटा गर्दै पकौडालाई यसमा राख्दै जाने। अब 2 मिनेट जति एकापट्टि पकौडा फ्राई भइसकेपछि चम्चाको सहायताले बिस्तारै यसलाई अर्कोपट्टि पल्टाउँदै जाने। र अब चाहिँ हामीले ग्यासको फ्लेमलाई पनि अलिकति कम गर्नुपर्छ र मिडियम फ्लेममा हामीले यसलाई अब फ्राई गर्नुपर्छ। यसरी नै हामीले बेला बेला चलाउँदै पकौडालाई सबैतिरबाट राम्रो गोल्डन ब्राउन हुने गरी फ्राई गर्नुपर्छ। अब चाहिँ यो पकौडा राम्रोसँग फ्राई भइसकेको छ। हेर्दै खाउ खाउ लाग्ने कलर भइसकेको छ। यसलाई अब म तेलबाट बाहिर निकाल्दै छु। यसरी नै हामीले बाँकी रहेको पकौडाहरूलाई पनि फ्राई गर्दै जानुपर्छ। अब यसरी तयार भएको पकौडालाई हामीले आफूलाई मन परेको अचार अथवा सससँग सर्भ गर्न सक्छौं। यसरी बनाएको पकौडाको स्वाद एकदमै मिठो बनेको छ। हजुरहरूले पनि घरमा यो स्पाइसी करेन्ट नुडल्स पकौडा एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला।
यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।